हामी कुठे छोडेर कहीँ गएनौँ। तपाईँले हामीलाई यहाँ एक्लै छोडेर तपाईँ गाउँ जानु भएको थियो। अनि त्यसपछि घरबाट आन्टीले हामीलाई भाडा तिर्न नसकेर दिदी र मलाई कोठाबाट निकालिदिनु भयो। त्यसपछि दिदी अब हामी कहाँ जाने? खै कहाँ जाने हिँड जहाँ पुगिन्छ त्यही जा। अब के गर्ने? छिटो केही खोजेर लिएर न। त चिन्ता नगर भाइ, त बसिरह, म खोजेर लिएर आउँछु नि केही भेटिन्छ कि। हेर त भाइ, मैले बिस्कुट भेटाएँ। यही बिस्कुट भए पनि खा ल। खा न पहिला, म खान्छु नि। भनेपछि त्यो चण्डालीले म नभएको बेला भाडा दिनु नसक्यो भनेर तेरो यस्तो सानो सानो बालबच्चालाई कोठाबाट निकालेपछि होइन छ? धिक्कार छ त जस्तो घरबेटीलाई दुःख पर्दाखेरि साथ नदिने त जस्तो घरबेटीले त मरेपछि स्वर्गमा पनि बास पाउँदैन। स्वर्गमा त के नर्कमा पनि पाउँदैन। म नभएको बेलामा मेरा बालकका छोरछोरीलाई कोठाबाट निकाल्ने छैन। यसोले तँलाई कहिले माफ गर्ने छैन, कहिले पनि। मामु, हामीले तपाईँलाई नभेटेर कति रोयौँ नि। हामीले तपाईँ र बाबालाई भेटिन्छ भनेर आशै मारेका थियौँ। मामु,
हामीलाई छोडेर चाहिँ अब कहीँ नजानुहोस् है। अब मेरा छोराछोरीलाई कहिले छोडेर टाढा जानु, जहाँ गए पनि आफूसँगै लिएर हिँड्छु। अनि बाबु दिदी खै त, देख्दिन त दिदी। दिदी र म बाहिर बजारमा तरकारी किन्न निस्केका थियौँ। त्यसपछि बाटो भुलेर हामी छुट्यौँ। दिदीलाई खोज्दै हिँडेको कतै भेटेन। म त बाटोमा कसैले खाना दिन्छ कि भनेर माग्दै हिँडेको थिएँ। मामु कतिले त माया गरेर बिस्कुट पनि दिन्थे, कतिले त मागेको भनेर कुर्थे पनि। मम्मी मैले धेरै दिन भइसक्यो मैले केही खाएको छैन, साह्रै भोक लागेछ। धेरै भोक लागेछ हो? एकछिन बक्नु, पसल खुल्ने होला, अहिले पसलमा गएर केही खानेकुरा किनौला अनि खाउँला है। अनि बाबु तिमीले दिदी बसेको घर देखेको छौ त? मैले त बिर्सेँ। मामु दिदीको चिन्ता नलिनुहोस्, त्यो बाजेले दिदीलाई साह्रै माया गर्नुहुन्छ, साह्रै सुखी राख्नुहुन्छ। बरु हामी चाहिँ घर जाऊँ न। मामु यो के हो? म पनि खान्छु नि। पोहोर पनि लकडाउन भयो, यसपालि पनि लकडाउन हुने हल्ला छ। अब त घर भाडा बस्ने मान्छेहरू सबै गाउँमा गयो भने हामी पनि भोकले मर्छौँ होला। पोहोरकै भाडा उठाउनु सकेको छैन, फेरि लकडाउन भन्छ। यो कोरोना साँडे पनि कति आउनु सक्दो रहेछ नेपालमा। आफूलाई पनि साह्रै गाह्रो, कोठा बस्नेलाई पनि गाह्रो। कोठा बस्ने मान्छे नि आउँदैन, पैसाको साह्रै खाँचो भएको छ। कोठा बस्ने मान्छेहरू पनि राति भागिहालेछ, थामी नदी। अब त 3 कोठा चाहिँ बाँकी नै छ भाडा लाउनलाई। अब त यसो कोठा बस्ने मान्छे आयो भने सस्तो नभए नि दिनुहुन्थ्यो नि। नहुनु मामा भन्छ, काना मामा जाति भन्छन्। को चाहिँ आउला त कोठा खोज्नलाई? मामु किन फ्याँक्नु भएको? झन् म खान्छु भनेको कस्तो भोक लागेछ, खानै दिनु भएन। अहिले अरूले किनेर खाउला नि। बाबु तँलाई के थाहा, तर तेरो दिदी नहुँदा मलाई साह्रै बाँच्न गाह्रो भएको थियो। यो दुनियाँमा आफ्नो भन्ने को छ र भनेर मैले विष किनेर खान लागेकी हुँ। अब तँलाई भेटे अलिकति भए पनि बाँच्ने आश भयो। हो साँच्ची त मात्र छस्, तर तेरो दिदी कहाँ गई? मामु मलाई कस्तो भोक लागेछ, त्यो खुसीमा के छ भन्नु न। किन रुनु भएको? अरूको होइन कि लाटा, हेर्न आँखामा घुस्नु पर्यो। त्यसपछि के पनि होइन क्या, खोकी त औषधि हो, तिमीले खानुहुन्न नि। बुझ्यो? यति ज्ञान छ मेरो छोरो। तपाईँ चिन्ता नगर्नु न मामु, दिदी एउटा बाजेको घरमा हुनुहुन्छ। त्यस दिन बाबु हो नानी हो, किन रोया बसेको? तिमीहरूको बाबुमा कोही पनि छैनन्? मम्मी ड्याडी त हुनुहुन्छ नि। मम्मी घर जानुभएको अहिलेसम्म फर्किनु भएको छैन। ड्याडी विदेश जानुभएको पनि आउनु भएको छैन। अब हामी कहाँ गएर बस्ने बुवा? घरबेटीले पनि निकाल्दै हाल्यो हामीलाई घरबाट।
हाम्रो जाने ठाउँै छैन बुवा काहीँ पनि। अब हामी कहाँ गएर बस्ने? कठैबाट साह्रै दुःख पाएको छौ। मसँग जान्छौ त? मेरो पनि छोराछोरी अमेरिका गएका छन्, यहाँ कोही पनि छैन। भात पकाएर खानिदिने मान्छे पनि छैन। नानी हो, तिमीहरू मसँग जान्छौ भन्दा होइन। भोलि पर्सि आमा बाबा आउँछन् अनि तिमीहरूलाई भेटाइदिउँला। हुन्छ, हामी जान्छौँ तपाईँसँगै। भाइ हिँड्छ बुवासँगै। बाबु अब मसँग नै हिँड्ने है? हिँड जाऊ। ए घरबेट दिदी, घरबेट दिदी। को हो? म यता छु। ए तपाईँ हो? नमस्कार। नमस्ते। के होला बाबु? कोठा खाली थियो भनेर आएको। कोठा त खाली थियो बाबु। बाबुले के काम गर्नुहुन्छ होला? हेर भाइ, मैले पनि घर लोनमा बनाएको छु। कोठामै बस्ने हो भने चाहिँ भाडा पनि तिर्नुपर्छ भाइ। तिमीहरूले नै भाडा तिरेन भने अनि हामीले यो घरको लोन कसरी तिर्नु त बाबु? न सरकारले छुट दिन्छ। अब महिनापछि भाडा तिर्ने हो भने बस्छ क्यारे, सक्दैन भने अन्तै खोज कोठा। त्यसो नभन्नुहोस् दिदी, अहिले म समस्यामा परेको छु। म चान्जुने मान्छे कहाँ हो र? डिएसपीको छोरा पो हो त। तपाईँले घर भाडामा दिनुहुन्न र बढीभन्दा बढी भाडा लिएर आम जनतालाई मारमा पार्नुहुन्छ भनेर तपाईँ विरुद्ध कानुनमा उजुरिहाल्छु, बुझ्नुभयो? ए तिमी डिएसपीको छोरा पो हो? म त्यति साह्रो नराम्रो मान्छे त होइन बाबु। कतिलाई त भाडा पनि छुट गरिदिएको छु। अच्छा बाबु, मैले पोहोर साल लकडाउन हुँदा कुनै पनि भाडा लिएको होइन, सबै बिना गरिदिएको। म त त्यस्तो नराम्रो मान्छे होइन त बाबु। मेरो मन साह्रै राम्रो छ। तपाईँ पनि बस्नुहुन्छ भने बस्नुहोस्, मलाई पैसाको खाँचो छैन। बल्ल भने बुढी लाइनमा आए, यति नभने त कोठै पाउन गाह्रो। घरबेट दिदी, घरबेट दिदी, के सोच्नु भएको? के होइन बाबु, के होइन। कोठामा बस्नु त दिनुहुन्छ नि? दिन्छु बाबु, दिन्छु। हजुर डिएसपीको छोरा हुनुभएको रहेछ। दिनु बाबु, दिन्छु, कोठा दिन्छु। यत्रो खोजिसक्यौँ, दिदीलाई पनि भेटिने छटकाट देखिनँ मैले। बाबु, दिदी पनि भेटिन। अब हामी के गर्ने होला? के गर्ने? तेरो दिदीलाई पनि भेट्न पाएको भए सँगै घर जानुहुन्थ्यो भनेको। अब तेरो दिदीलाई पनि भेटिन। हुन त तैँले त्यो बाजेकोमा सुखले बसेको छ दिदी भन्छस्। अब पछि त होला नि, पछि त भेटिला नि। लकडाउन खुलेपछि फेरि बस्न जानु पर्ला, नभेटिहाल्छ कि? साँच्ची बाबु, तर तेरो दिदी कसरी छुट्यो मलाई भन त। मैले अघि नै भनेको होइन, दिदी र म बजारमा सामान किन्न जाँदाखेरि बाटो भुलेर छुटेको भनेर। तपाईँ पनि कति भुलिनु हुँदो रहेछ। दिदीले त यहाँ बसिराख, म गाडाबाट सागसब्जी लिएर आउँछु भन्नुभएको थियो। अनि त्यसपछि म दिदीलाई कुरेर बसिरहेको थिएँ। दिदी नै हराउनु भयो। दिदीलाई खोज्दा खोज्दै म आफै हराएँ। म त्यहाँबाट दिदीलाई खोज्दै हिँडेको, भेटिनँ। बाबु, तिमीले त्यो बाजेको घर चिनेको छौ त? छैन, चिनेको भए म गइहाल्थेँ नि। तपाईँलाई कतिचोटि भन्नु, अघि पनि भनेको होइन, तपाईँ भुल्दै गर्नुहुँदो रहेछ। के गर्नु छोरो, मेरो दिमागले कामै गरेको छैन। तैँले अघि सबै कुरा भनेर पनि बिर्सिसकेँ। के भनिस्, मैले के सुने। ईश्वर,
अब मैले मेरी छोरीलाई कहाँ खोजु? के खायो होला, कसरी बस्यो होला अर्काको घरमा? कहाँ चाहिँ गएर खोज्नु होला मैले त्यसलाई? मामु, तपाईँले दिदीको चिन्ता लिनै पर्दैन। हामीलाई त आफ्नै छोराछोरी जस्तै माया गरिराख्नु भएको थियो। दिदी त कति खुसी हुनुहुन्थ्यो। त्यो बाजेले दिदीलाई राम्रो स्कुलमा पढाएर ठुलो मान्छे बनाउने भन्नुभएको छ। हो र? ओ, भनेपछि तेरो दिदी साह्रै भाग्यमानी रहेछ। मैले त्यसलाई यहाँ बस्दा एकसाथ मिठो खुवाउन पनि सकेका थिइनँ, न त राम्रो लुगा नै एकचोट लाउन ल्याएको थिएँ। केही गर्न सकेका थिइनँ। हे ईश्वर, मेरो छोरीलाई रक्षा गर्नुहोस्। मेरो यो छोराले भने जस्तै त्यो बाजेले मेरो छोरीलाई धेरै माया गरेर राख्थ्यो, धेरै सुख दियो। अनि त्यसलाई हाम्रो मायाको समेत कमी महसुस नहोस्, त्यति धेरै माया गरेर राखौँ। आफूले कहिले सुख पनि दिन सकिन। आज को मान्छेले आफ्नै सन्तान गरेर राखेको छ। त्यो बाजेले जिन्दगीभर खुसी र सुखी पाउन्। उनीहरूको छोराले धेरै माया गर्थ्यो। त्यो बाजेले कहिले दुःख नपाउने ईश्वर, मेरो छोरीलाई साह्रै दिएको छ उसले। तर पनि मनले कहाँ बाँच्छ र? आफ्नो मुटुको टुक्रा हो। अर्काको घरमा सुखाइले खुसीले बसेको छ भने पनि आफ्नो आँखाले नदेखेसम्म कसरी यो मनलाई शान्ति मिल्छ? मिल्दैन। मामु, नरुनुहोस्। दिदी त अब धेरै धनी मान्छेको घरमा बस्नु भएको छ, मिठो मिठो खाना पाउनुहुन्छ। मामु, हजुरलाई के थाहा दिदीले कति मिठो मिठो चिजहरू खान पाउनुहुन्छ? माछा, मासु, पिज्जा, बर्गर, फलफुल, मिठो मिठो चिजहरू खान पाउँछ। अनि दही दुध त कति हो कति, हाम्रो जस्तो हो र? हाम्रो त राम्रो पेट भरि खान पनि पाइँदैन। के गर्छस् त? गरिबको कोखमा जन्मने राइस आफूलाई पनि आफ्ना छोराछोरीलाई मिठो खुवाउन, राम्रो लाउन दिने मन कहाँ नभएको हो र? छोड्दै यस्तो कुरा। अब गाउँ जानुभएको छ बाबु। किउको गाडी पनि छुट्टा लागिसक्यो होला। अब यसरी सहारा बसेर के गर्नु? भोकै मरिन्छ। तर पनि भगाइसक्यो। अब तेरो दिदी सुखैमा बसेकी छ भने हामी गाउँ जाउँ न, किन जाउँ? पोहोर पनि लकडाउन भयो, यसपालि पनि लकडाउन हुने हल्ला छ। अब त घर भाडा बस्ने मान्छेहरू सबै गाउँमा गयो भने हामी पनि भोकले मर्छौँ होला। पोहोरकै भाडा उठाउनु सकेको छैन, फेरि लकडाउन भन्छ। यो कोरोना साँडे पनि कति आउनु सक्दो रहेछ नेपालमा। आफूलाई पनि साह्रै गाह्रो, कोठा बस्नेलाई पनि गाह्रो। कोठा बस्ने मान्छे नि आउँदैन, पैसाको साह्रै खाँचो भएको छ। कोठा बस्ने मान्छेहरू पनि राति राति भागिहालेछ, थामी नदी। अब त 3टा कोठा चाहिँ बाँकी नै छ भाडा लाउनलाई। अब त यसो कोठा खोज्ने मान्छे आयो भने सस्तो नभए नि दिनुहुन्थ्यो नि। नहुनुमा भन्छ, काना मानु जाति भन्छन्। को चाहिँ आउला त कोठा खोज्न?
सबै पसलहरू त बन्द रहेछ त मलाई कस्तो भोक लागिसक्यो अब के खाने नआतिल छोरा, हिजोसम्म त्यो पसलहरू सबै खुल्ला थियो, आज त फेरि सबै बन्द छ। दिदीलाई सोध्नु भनेको भइहाल्नु पर्यो। भाइ, हजुर दिदी तपाईँलाई एउटा कुरा सोध्नु थियो। भन्नु न दिदी के हो? यो पसलहरू आज चाहिँ सबै बन्द छ, के गर्नु भाइ? ल तपाईँलाई थाहा छैन र दिदी, आज बिहानदेखि सरकारले लकडाउन गरिदियो नि। फेरि लकडाउन? फेरि लकडाउन गर्यो नि दिदी। कोरोनाले मान्छे भटाभटी मर्न थालेको छन्। तपाईँ पनि लखर लखर नहिँड्नुहोस्, बाँच्न गाह्रो छ अहिले। अहिले सरकारले घरभित्रै बस्नु, बाहिरतिर हिँडडुल नगर्नु भनेको छ। तपाईँलाई थाहा छैन र? दाजु, गाउँ जाने गाडी पनि खुलेको छैन त। ल कस्तो कुरा गर्नुभयो दिदी, झन् लकडाउन छ भन्दैछु। अहिले त पहिलाको लकडाउनभन्दा पनि कडा लकडाउन गरिएको छ। गाडी त के, सडकमा मुसा दौडियो भने पनि पुलिसले भाटा हान्छ। यसरी सडकमा मास्क नलाइकन नहिँड्नुहोस्। कोरोना पहिलाको भन्दा पनि डेन्जर छ। त्यही भएर बादमा मन छ भने रुक्कन घरभित्र गएर बस्नुहोस्, धेरै लखर लखर नहिँड्नुहोस् र मास्क पनि लाएर हिँड्नुहोस्। मैले पनि मास्क लाउनु बिर्सेछु तपाईँसँग कुरा गर्दा गर्दै। के गर्ने मामु? मामु अब के गर्ने? गाउँ पनि जान पाइएन, यहाँ पनि हाम्रो कोठा छैन, अब कहाँ गएर बस्ने हामी? हे ईश्वर, यो के गर्यौ तिमीले? जताबाट पनि हामी गरिबलाई नै किन दुःख दिन्छौ? अब फेरि पनि लकडाउन भयो। काठमाडौँको ठाउँमा आफ्नो आफन्त पनि कोही छैन। कहाँ गएर बस्नु? गाउँ जाने गाडी पनि बन्द भयो रे। न साथमा एक पैसा छ। बालका सन्तान लिएर कता जाऊ म? कहाँ जाऊ? अब के गर्ने बाबु? घर जाने गाडी पनि चल्दैन अरे, अब हामी कहाँ गएर बस्ने? अब यस्तो बेला बच्चा लिएर कसरी बाटोमा हिँड्नु? फेरि कोरोना लाग्यो भने न उपचार गर्न पैसा छ, न यो सहरमा आफ्नो मान्छे। खान नपाए पनि यो बच्चालाई त बचाउनु पर्छ। मेरै छोराको लागि भए पनि केही न केही गर्नै पर्छ। तर के गर्ने? अब म पहिलाकै कोठामा जान्छु। कमसेकम बस्न पाइयो भने खाना त जे जसो गरे नि गरौँला नि। अहिले त बस्ने बासको आवश्यकता छ। अब म त्यसै गर्छु। बाबु, अब हामी पहिलाकै कोठामा जान्छौँ। हिँड मसँग। हिँड न हिँड। एकचोटि बोलाइ हेर्छु म है। घरबेटी दिदी, घरबेटी दिदी, एकचोटि बाहिर निस्किनु त।
हामीलाई घरदेखि निकालिदिनु भएन? के गरे? मैले निकाल्दिएँ रे? यस्तो कुरा चाहिँ नगर बाबु। लु भन मालती, तिमी किन आयो? कि भाडा लिएर आयो? दिदी म तपाईँको भाडा तिरिहाल्छु नि। अहिले हामी साह्रै आपतमा परेका छौँ। बल्ल बल्ल छोरो खोजेर भेटेँ। हेर्नुहोस् न, फेरि पनि लकडाउन भएछ। ल साथमा 1 पैसा छ, गाउँ जाउँ भनेर गएँ, सबै बन्द भएछ, गाडी पनि चल्दैन नि। अब यो भाडाको पैसाले लिएर म कहाँ जानु? काठमाडौँको ठाउँमा आफ्नो भन्ने कोही छैन दिदी। बरु तपाईँको पैसा जे जसो गरे पनि तिरौला। यो दुःखमा साथ दिनुहोस् न दिदी, हामीलाई बस्न दिनुहोस्। पछि बुढा विदेशबाट आउँछ, नआए पनि पैसा पठाउँछु भनेका थिए कि आउँदैन, पठाइहाल्छन् अनि त्यसपछि तिरौला। अहिले हामीलाई जसरी भयो नि बस्न दिनुहोस् न। साह्रै गाह्रो परेको छ। हात जोड्छु दिदी, हामीलाई बस्न दिनुहोस्। हाम्रो जाने ठाउँ कहीँ छैन दिदी, साह्रै आपत परेको छ हामीलाई। बाहिर हिँड्यो भने पुलिसले डन्डा मार्छ रे। अनि यसले नखाएको त धेरै दिन भइसकेछ। बिचरा यसको पेटमा हड्डा समेत मरेको छैन दिदी। आफू त जसो पसो पेटमा पटुका बाँधेर 100 दिन भए पनि काट्थ्यो होला। तर यो काला काला मैले कालाहरू राखौँ, त्यही भएर दिदी हामीलाई कोठामा बस्न दिनुहोस्। हात जोड्छु, बस्न दिनुहोस्। नौना मलाई के दशा लाग्यो? बिहान पनि डिएसपीको छोरा भनेर कोठा बस्न आयो, पैसै नदी। अब तिमी पनि पहिलाको भाडै नदी फेरि कोठा बस्न आयो? खुरुक्क जाऊ, जताबाट आएको त्यतै जाऊ, छैन यहाँ कोठा। तिम्रो कोठामा मान्छे लगाइसकेँ मैले। घरपट्टि आन्टी, हामीलाई बस्न दिनुहोस् न हाम्रो कोठामा। हाम्रो जाने ठाउँ कहीँ छैन। फेरि अहिले कस्तो डेन्जर कोरोना आउँछ अरे। दिदी मेरो माया नलागे पनि कौशलमा यो बच्चामाथि त दया गर्नुहोस् न दिदी। साह्रै गाह्रो छ। अहिले त झन् कोरोना पनि पहिलाको भन्दा साह्रै नराम्रो आएको छ अरे। अस्पताल लान पाएको छैन, मान्छे प्याटी परेका छन् रे। एकअर्कालाई छुन पनि पाइँदैन। बजार सबै बन्द रहेछ। अब गाउँ जाने किउको गाडी पनि लाग्दैन। अब यस्तो बेलामा कहाँ गएर बस्नु? के खानु? दिदी तपाईँले जे भन्नुहुन्छ म त्यही गर्छु। हामी माथि दया गर्नुहोस्, हामीलाई बस्न दिनुहोस् दिदी। तपाईँले जस्तो काम गर भने पनि म गर्छु। म अस्पतालमा त अक्सिजन नपाएर मान्छे मरिरहेछ। हामी त गरिब छौँ। के गरी कोरोना लागिहाल्यो भने न हामीसँग पैसा छ, कसरी उपचार गर्नु? हामी जस्तो गरिब त अस्पतालको ढोकामा पुग्न नपाई मर्छौँ होला।
फेरि पैसा नभएपछि अस्पतालमा उपचार पनि गर्दैन अरे भन्ने सुनेको थियौँ। हामी गरिब पहिल्यै सुरक्षित भएर बसेनौँ भने हामीलाई बाँच्न गाह्रो छ दिदी। त्यही भएर हामीलाई बस्न बाँच दिनुहोस्। अमरे त केही छैन। यस्ता साना साना बच्चाहरूले यो संसार देख्न नपाउँदै संसार छोडे भने कति नराम्रो हुन्छ दिदी। हामी जस्तो गरिबलाई कसले हेर्छ र? हामीलाई दया गर्नुहोस् दिदी, बस्न दिनुहोस्। हामीलाई छोडेर कहाँ जानु दिने? लु बा, यस्तो कुकुरको मुख झार्नु पर्दैन। पहिलाकै लकडाउनमा भाडा तिरेको छैन, अब फेरि कोठामा बस्ने आएको लास पछिको आइ नै। कोठामा बस्ने भए पहिलाको भाडा तिर अनि बस, नत्र भने जाऊ घर। रामु नरुनुहोस् न। म पनि ठुलो भएपछि यत्रै घर बनाउँछु अनि तपाईँलाई सुखले पाल्छु। जाऊ सुरुका भने सुन्दैनौ? घरबुटी आन्टी हामीलाई बस्न दिनुहोस् न। म ठुलो भएपछि तपाईँको कोठाबाट सबै तिरिदिन्छु।